मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गरेपछि श्रम संस्कृति पार्टीबाट उम्मेदवार बनेकी रुबी कुमारी ठाकुर सम्भवतः नेपालको राजनीति इतिहासमा सबैभन्दा कान्छी उपसभामुख बन्न सफल हुनुभएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले? पहिले पनि हामीले अग्रिम हार्दिक बधाई तथा शुभकामना भनेका थियौँ। आज त मेरो मन यति एकदम पुलकित भएको छ, म यति खुसी छु। आई एम भेरी ह्याप्पी, आई एम सो ग्ल्याड कि मधेसमा पनि अल्पसङ्ख्यक अपहेलित श्रेणी जेनजी जेनेरेसन जेडको प्रतिनिधि 25 नागेर भर्खर 26 टेक्दै गरेकी। हुन त गुगल सर्च गरेर कतिपय साथीहरूले अलिक विश्वमै सबभन्दा कम उमेरको उपसभामुख भन्नुभयो। त्यो चाहिँ होइन, अल्बानियामा सबभन्दा कम उमेरको उपसभामुख इलेक्टेड भएको हो। तर पनि विश्वमा सबैभन्दा कम मध्ये दोस्रो उपसभामुखको इतिहास रच्न सफल भएकी रुबी कुमारी ठाकुर उनी आफैमा महासौभाग्यशालिनी रहेछिन्। किनभने उनलाई राजनीतिमा बामे सरेको अवस्थै थिएन, ताते गर्दै थिइन्। जुन दिन उनले राजनीतिमा पाइला टेकिन् त्यो दिन सांसद भइन्। हर्क साम्पाङलाई त्यही भएर उनले देवता तुल्य भनेकी छिन्, भगवान भनेकी छिन्। भगवान भनेकी छिन्। बेचारा अब नेपाली राम्रोसँग बोल्न सक्दैनन्, खिसिट्युरी गरिरहेछन्। अब भाषा सिकाउने तालिम दिने कुरा हुँदै गर्छ। किनभने आखिर सभामुख कौन सा एकदमै दुधले धोएको दमननाथ ढुङ्गाना जस्तो सुभाष नेमाङ जस्तो त छैनन्। सभामुखको स्तर अनुसार के उपसभामुख आउनु भएको छ। उहाँलाई हार्दिक बधाई शुभकामना छ। र पार्लियामेन्टमा वास्तवमा नेकपा एमालेको पनि मत मान्नुहोस्, त्यसलाई नेकपा एमाले तटस्थ बसेको भनेर भन्नु हुँदैन। किनभने रुबी कुमारी ठाकुरलाई निर्वाचित गर्नको लागि राखिएको प्रस्तावमा हामी पनि सहमत छौँ। र धेरै धेरै बधाई शुभकामना। भारी मतका साथ उहाँ इलेक्टेड हुनुभयो र राप्रपाले टाङ अडाएर सरस्वती लामाजीलाई उम्मेदवार खडा गरेको थियो। उहाँको पक्षमा जम्मा जम्मी त्यही राप्रपाका 5 मत मात्रै आयो, 5वटा मत आयो र भारी मतका साथ रुबी कुमारी ठाकुर निर्वाचित हुनुभएको छ कान्छी उपसभामुख। हामी एकदमै पुलकित छौँ र हर्क साम्पाङको राजनीतिक दूरदृष्टि र कमालले गर्दा उहाँ त्यहाँ पुग्नुभयो। हर्क साम्पाङ र श्रम संस्कृति थिएन भने यो कान्ट इमेजिन, यो परिकल्पना पनि गर्न सकिँदैन। त्यसकारण आदि बधाई त म रुबी कुमारी ठाकुरलाई दिन्छु, आदि बधाई शुभकामना हर्क साम्पाङ इन्टायर टिम श्रम संस्कृतिलाई दिन्छु, जसले फुल जस्तै कोमल इनोसेन्ट उपसभामुखलाई तपाईँले संसदमा इन्ट्री गराउनुभयो। धन्यवाद, शुभकामना। हजुर, यहाँनिर बालेन शाह चाहिँ सुरुदेखि नै संस्कृति पार्टीलाई उपसभामुख दिनुपर्छ भन्ने पक्षमा, तर रवि लामी छाने चाहिँ त्यसको विपक्षमा, राप्रपाले दिनुपर्छ भन्ने पक्षमा लाग्यो भन्ने कुराहरू आयो। जस्तो अब हिजो मात्रै पनि अब निर्वाचन अस्ति मात्रै उम्मेदवारी दर्ता गराउनुभन्दा अगाडिसम्म पनि अब ज्ञानेन्द्र साईले भन्दै थिए होइन, रवि लामी छानेले फोन गरेर होइन तपाईँहरूले उम्मेदवार दिनुहोस् अनि हामी समर्थन गर्छौँ भने भएर हामीले उम्मेदवार दिएको हो भनेर संसदीय दलका नेता, राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र साईले भन्दै हुनुहुन्थ्यो। रवि लामी छानेले चाहिँ श्रम संस्कृतिलाई दिन नखोज्नुको पछाडि के कारण हुनसक्छ? अब यसमा म तपाईँलाई के भन्छु भने यहाँनिर एउटा भाष्य न्यारेटिभ्स जबरजस्ती के सृजना गर्न खोजिएको छ भने यो चाहिँ सरकारी पदको भागभण्डा हो र रासोपाले आफ्नो झोलीबाट उपसभामुख पद भिखमा दिएको हो, अनुदान दिएको हो, दयाको याचनाको भिख हो त्यो। र रासोपाको कारणले रासोपाले भागभण्डामा दिएको हुनाले श्रम संस्कृतिले पायो भन्ने गलत मिथक सृजना गरिएको छ। म तपाईँलाई भन्छु, यदि संसदीय कानुन अनुसार, हाम्रो संवैधानिक व्यवस्थापन अनुसार दुवै पद एउटै पार्टीले लिन पाइदिएको भए अरूले धारा नङिच्याए पनि हुन्थ्यो, रासोपाले आफ्नै झोलीमा हाल्थ्यो। हाम्रो संविधानभित्र सभामुख र उपसभामुख फरक पार्टीको हुनुपर्ने, प्रतिपक्ष दलको नेता प्रतिपक्ष सांसदबाट हुनुपर्ने, फरक लिङ्गको हुनुपर्ने, फरक समुदायको। अर्थात् खस आर्य रासोपावाला डिपी अरियाल सभामुख भइसकेपछि स्वाभाविक रूपमा खस आर्यभन्दा बाहिरको त्यसमा पनि लैङ्गिक हिसाबले महिला नै चाहिन्थ्यो जेन्डरमा। त्यो हिसाबले फरक समुदाय, फरक लिङ्ग हो, फरक लिङ्ग, फरक दल, फरक समुदायको हिसाबले अब उहाँहरू सुरुदेखि नै काङ्ग्रेस एमालेलाई नदिनेमा प्रतिबद्ध हुनुहुन्थ्यो। नयाँ पार्टीलाई दिनुपर्छ भन्ने उहाँहरूको एउटा रटान थियो। अब काङ्ग्रेस एमाले बाहेक
प्रचण्डवाला नेकपाले पनि मुख मिठाइरहेको थियो, डार्क हर्सको रूपमा निकै अगाडि बढ्न खोजिरहेको थियो। अब तर पनि नयाँ दललाई दिनुपर्छ भन्ने न्यारेटिभ्स निर्माण भएको हुनाले नयाँ दल भनेको त राप्रपा पनि होइन, चिन्तनको हिसाबले, विचारको हिसाबले, संस्कृतिको हिसाबले, हर हिसाबले यो पनि कोही पञ्चायत चारेर पञ्चायत डकारेर आएका पञ्चमण्डलीको पुरानो क्लब भारदारी सभा र नित्य बौद्धल कालमा 2047 सालमा त औपचारिक रूपमा स्थापना भएको, खिँदै टाक्सिँदै चोइटिँदै समाप्त हुँदै गएको किन चौरिस मरिच आफ्नै रागले भने जस्तो विचारको हिसाबले, नीतिको हिसाबले, कार्यक्रमको हिसाबले, सिद्धान्तको हिसाबले जनताबाट अस्वीकृत जमातको रूपमा स्थापित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिँदाखेरि नेपालको संविधान, कानुन, नियम, विधि र रासपाकै स्थापित मान्यता विपरीत हुने भएको हुनाले कुनै दयाले अनुदान दिएको होइन र यो कुनै बालेन शाह असीम अनुकम्पा गरेर देवादिदेव महादेव भनेर जस्तो भएर तथास्तु भनेर हर्क साम्पाङज्यूलाई यो उपहार दिएको अथवा यो तपाईँको अनुदान दिएको होइन कि हक लाग्थ्यो क्या, हर्क साम्पाङको अधिकार थियो। त्यसकारण क्राइटेरियामा त्यो मिट गर्यो नयाँ पार्टी, अनि त्यसपछि विचारको हिसाबले पनि तपाईँको अहिलेको संविधान स्वीकार गर्ने। राप्रपाले त यो संविधान पनि मान्दिनँ भनेको छ, राजा ज्ञानेन्द्रको राजआज्ञा विपरीत चुनावमा भाग लिएको छ, संविधान मान्दिनँ, संविधान अन्तर्गत शपथ खान्न भन्ने शक्तिले मन्त्री ताक्ने, सांसद त हुन नैतिक रूपमा मिल्दैन भने मन्त्री ताक्ने, प्रधानमन्त्री ताक्ने, सभामुख ताक्ने, उपसभामुख ताक्ने, पाए जति ग्यामगुम खाने, संघीयता अस्वीकार गर्ने तर पनि प्रदेश सरकारमा भाग लिने यो अनैतिक काम राप्रपाबाट भइआएको थियो, जो हिजो खारेज भएको छ। स्याबास क्या बात। अर्को कुरो, बालेन शाहको एउटा निहित उद्देश्य के छ भने हर्क साम्पाङज्यू जब राष्ट्रवादी आवाज, देश जनता पार्टीका समृद्धिको पक्षमा आवाज उहाँले बुलन्द गरेपछि उहाँलाई एकदमै हैराक भएको थियो। वास्तवमा उहाँहरूको एउटा चाहना यो पनि होला कि हर्क साम्पाङलाई उपसभामुख पदमा आफू सहमत भएपछि एउटा तितो सत्य चाहिँ के हो भने रासपा हर्क साम्पाङज्यू र श्रम संस्कृतिप्रति उदार भएकै हुनाले, पोजिटिभ भएकै हुनाले यो पद फेरि श्रम संस्कृतिले पाएको है हो। त्यो किन उदार भयो भन्दा हर्क साम्पाङलाई भविष्यमा न्युट्रल गराउनु छ। उनीहरूले विभिन्न प्रस्ताव आलोचना चाहिँ अलिकति मत्थर पार्नलाई हो, आलोचना सरकार विरोधी आलोचना नरम बनाउन, न्युट्रलाइज गर्न यो गरेको। अब हर्क साम्पाङको चाहिँ उद्देश्य भने सत्तामा साझेदारी गर्ने होइन। ज्ञानबहादुर शाही होइन, ज्ञानबहादुर शाहीले त के भन्नु भने हामीलाई भोट नदिनेहरू, विदेशीको एजेन्डामा रमाउनेहरू, खास त यी विदेशी गठबन्धन र देशभक्त गठबन्धन बीच छुट्टियो अहिले भन्ने हिसाबले आफूलाई भोट नहालेरलाई विदेशी भन्न थाले के। कसरी हेर्नु संसदलाई रासपालाई विदेशी इसारामा चलेको भन्न समेत भ्यायो उनले संसदमा। कस्तो डबल स्ट्यान्डर्ड, कति अनैतिक कुतर्क, कति भावुकताको हिसाबले जनताको दिमाग खराब गर्ने तर्क, कस्तो ढोङ, कस्तो हिपोक्रेसी, कस्तो डबल स्ट्यान्डर्ड। आफूले पाउँदा चाहिँ आफू सर्रक्कै स्वदेशी हुने अनि अरूले पाउँदा विदेशी हुने, यो कुनै तर्क हो? म तपाईँलाई 2 मिनट लिएर यसको विषयमा भन्न चाहन्छु। पहिलो कुरो त ज्ञानेन्द्र शाहीजी, ज्ञानबहादुर शाहीजी नेपालीहरूको इन्स्टिट्युसनल मेमोरी त्यति कमजोर छैन जति तपाईँले सोचिरहनु भएको छ। निकट अतीतको कुरा म तपाईँलाई सम्झाउँछु। चारैतिर न्युज व्यापक भएको थियो र तपाईँले मिडियामा पनि भोकली बोल्नु भएको छ। खास गरी खुसबु ओली र सरस्वती लामालाई किन समानुपातिक सूचीमा राखियो भनेर सबभन्दा बढी रोइलो मचाउने तपाईँ हो नि त्यतिखेर। तपाईँले भन्नाले खुसबु ओली र सरस्वती लामालाई सांसद बनाउनै हुँदैन भने नै ज्ञानबहादुर शाही हो। अरे गुगल सर्च गर्नुहोस्, भिडियो हेर्नुहोस्, उहाँलाई सोध्नुहोस्, तपाईँहरू बोम तेर्स्याएर माइक तेर्स्याएर यो प्रश्न राख्नुहोस्। उहाँ आफैले यो अब यो नातावाद हुन्छ, किनभने सरस्वती लामाजी भनेको नातागत हिसाबले सम्भ्रान्त वर्गको मान्छे। बुद्धिवान तामाङजी जो शक्तिशाली उपाध्यक्ष र पूर्व गृहमन्त्री, पटक पटक मन्त्री हुनुहुन्छ, उहाँको श्रीमती। यो नातावाद भयो, यसरी सांसद चुन्न मिल्दैन, यसरी समानुपातिक सूची बनाउँदा म सहमत छैन भनेर झन्डै पार्टी छोडेको। उहाँ हुन नसकेको रासपा, झन्डै रासपा जोइन गरेको यही कारणले। खुसबु ओली र सरस्वती लामालाई कुनै हालतमा हुँदैन भनेर जुत्ती खेल्ने ज्ञानेन्द्र शाही हिजो सांसदको रूपमा बनाउनु। अब सांसदको रूपमा बनाउनु हुँदैन भन्ने मान्छेले अहिले उपसभामा किन नबनाएको भनेर खोचे थाप्नु भने त योभन्दा ठुलो झल्लरो कुतर्क, झाररङ्गी तर्क दुनियाँमा हुनै सक्दैन। उहाँले त्यसमा के तर्क दिनुभएको थियो भने त्यतिखेर मान्छेले ठिकै हो है कुरो पनि भनेका थिए। उहाँ
कुलमान घिसिङजीको सासू, बुद्धिमान तामाङको श्रीमती, जनजाति भए पनि प्रिभिलेज अनि उच्च वर्गको मान्छे, यो समानुपातिक सूचीबाट सीमान्तकृत गरिब अथवा तपाईँको एक हिसाबले उपेक्षित अल्पसङ्ख्यकलाई पिछडिएकोलाई दिनुपर्छ, कहाँको यो प्रिभिलेज वर्गलाई ल्याएको भनेर उहाँ रोइलो गर्ने हिजो अनि आज आफै चाहिँ ल हेर जनजातिलाई हेप्ने, हेर्नु न त्यो जातीय सेन्टिमेन्टमा खेल्यो। अनि त्यसपछि विदेशी सेटिङ हो यो, एक्लो बनाए भनेर भन्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई मधेसी अल्पसङ्ख्यक ठाकुर समुदायको चेली आउँदा चिटचिट पसिना छुट्नुपर्ने किन? चाहे जनजाति आओस् चाहे मधेसी छोरी आओस्, आखिर एउटै त हो। तपाईँलाई चाहिँ त्यसो भए मधेसको अल्पसङ्ख्यक नाई समुदायको कपाल काट्ने हजाम ठाकुर भनेको उहाँको छोरी एउटा निम्न वर्गको, वर्गीय आर्थिक हिसाबले त रुबी कुमारी ठाकुर उत्पीडित हो, बरु सरस्वती लामा एउटा शासक वर्ग हो। उत्पीडित मधेसीको छोरी आउँदा तपाईँले किन तपाईँलाई चिडचिडाट हुनुपर्ने? तपाईँको यो नक्कली गोईको आँसु बन्द गर्नुहोस्। दोस्रो, जहाँसम्म विदेशी दबाउको झाँसा दिने ज्ञानेन्द्र साईजी, अरे बाफ रे, यो हिपोक्रेसी छोड्नुहोस् क्या। तपाईँले अहिलेसम्म पहिला त मोबाइल देखाउनुहुन्थ्यो, एमसिसीको विरोध गर्नुहुन्थ्यो, हर्क साम्पाङज्यूले एमसिसी खारेज हुनुपर्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीभित्र साललाल जोडिएको छ, खबरदार एमसिसी खारेज गर्नुपर्छ, स्टेट पार्टनरसिप प्रोग्राम यानि कि एसपिपी पास गर्नु हुँदैन, लागू गर्नु हुँदैन, ल्याउनु हुँदैन। अनि लिपुलेखको विषयमा सरकारको अवधारणा के हो? कालापानी लिपुलेख, लिपि आदुरा नेपालको महान भूगोल हो। धन्यवाद केपी शर्मा ओलीज्यू, तपाईँले यो भूगोल समेट्नुभयो। यो सरकारले लिपुलेखको विषयमा स्वामित्व दाबी गरेर मोदीले एकतर्फी रूपमा जुन महिनादेखि भारतसँग चीनसँग व्यापार गर्ने कुरो खारेज गर्नुपर्छ भनेर हर्क साम्पाङले बोल्दा, एमसिसीको विरोध गर्दा, अनि सिंहदरबार जलाउनेहरूको भर्सना गर्दा, अनि त्यसपछि जेनजी मोभमेन्टमा घुसपैठको कुरा गर्दा तपाईँ चुप लाग्ने। तपाईँले एमसिसीको विरोध गर्नुभएको छ ज्ञानेन्द्र साईजी, अनि तपाईँले एसपिपीको विरोध गर्नुभएको छ, अनि तपाईँले लिपुलेखको सवाल उठाउनु भएको छ। तपाईँ कसरी देशभक्त? तपाईँको यो नक्कली देशभक्तिको खाँडो जगाउन छोडिदिनुहोस् यो झाँसातिर। तपाईँभन्दा त 1 लाख गुणा देशभक्त हर्क साम्पाङ हो। यो ढङ्गको क्रूर ठट्टा नगर्नु होला। तपाईँले नैतिक रूपमा यो मिल्दैन। तपाईँले एमसिसीको कुरा गर्नुभएको छैन, हामीलाई थाहा छैन। अनि अर्को कुरो, आखिर पदको लागि देउसी भयो, तपाईँ खेल्न जानुभयो, तपाईँले पद पाउनु भएन। तर हर्क साम्पाङलाई अहिले मान्छेहरूले भने कि उपसभामा पाउने साथै हर्क साम्पाङ अब के मत्थर हुन थाले? अब त पदकै लागिरहेछ हर्क साम्पाङले नि भनेर कतिपयले भनेकै आलोचना गर्छ। अठे बडा बिचरा, अल्प ज्ञान भयङ्कर, कच्चा ज्ञानका पण्डितहरूलाई कुतर्क गर्न खुब सजिलो छ। यसपछि म तपाईँलाई के भन्छु भने, याद गर्नु होला, यो मन्त्री परिषदमा गएको होइन, सरकारी नियुक्ति लिएको होइन। तर संवैधानिक परिषदको 6 जना सदस्य मध्ये एउटा सदस्य हो नि। राज्यले विभिन्न संवैधानिक अङ्गहरूमा नियुक्त गर्ने बेलामा उहाँको पनि महत्त्वपूर्ण भूमिका खेल्छ। नत्र भने त उपराष्ट्रपति, उपसभामुख, उप प्रधानमन्त्रीको खासै त्यो सुन्नु न, महत्त्व हुने थिएन। उपवाला पद खासै शक्तिशाली एक्जिक्युटिभ पद चाहिँ होइन है, म भम्म छैन, तर पनि केही चाहिँ हो, सब थोक होइन, केही हो, मेजर होइन, माइनर पद हो, र यो सरकारी पद होइन। अब विज्ञताको हिसाबले यदि हर्क साम्पाङले भोलि कसैलाई राजदूत वा कुनै ठाउँमा नियुक्ति दिलाउन चाहनुहुन्छ भने यो सरकारले भागभण्डा भन्दिनँ म, विज्ञताको हिसाबले हर्क साम्पाङले सिफारिस गरेको व्यक्तिलाई नियुक्ति दिँदा राम्रो। हेर्नुहोस् है, र हर्क साम्पाङलाई यदि नैतिक हो यो सरकार भने, हर्क साम्पाङज्यू तपाईँको कोही छ प्रतिनिधि पात्र, विज्ञ हामीलाई पठाइदिनुहोस्, हामी तत्त ठाउँमा नियुक्त गर्छौँ। जस्तो अख्तियार, सम्पत्ति शुद्धिकरण अथवा निर्वाचन आयोग, मानवाधिकार आयोग, राजदूतमा उहाँलाई स्वतः सरकारले सम्झिन सक्छ नियुक्तिको लागि। अर्को कुरो, हिजै एउटा सनसनीखेज हल्ला चल्यो, मान्छेहरू के भन्न थाले, अब हर्क साम्पाङ सरकारमा पनि जान्छन्। बालेन शाहको विषयमा जसरी हर्क साम्पाङ लेख्नुभयो नि, ल बालेनजी र म मिलेको देख्न चाहरले लाइक गरौँ त भनेर भन्नुभयो कि फेसबुक सामाजिक सञ्जाल फेसबुकमा, र त्यहाँ 10,000 कमेन्ट आयो र लाइक पनि लाख नाग्यो। कसरी हेर्नुभयो? होइन, त्यो त सोसियल मिडिया ट्रायल हो, यो विषयमा म एकछिनपछि आउँछु। पब्लिकको लिटमस टेस्ट गरेको हो, त्यो आश्चर्यजनक चिन्ह राख्नु भएको छ। त्यहाँ सम्माननीय प्रधानमन्त्री वा राष्ट्रपाका वरिष्ठ नेता भनिएको छैन, मित्रको हिसाबले हात मिलाउँदा के हुन्छ भने पनि हुनसक्छ, त्यो व्यङ्ग्यात्मक छ। त्यो विषयमा म एकछिनपछि आउँछु। पहिलो कुरो, यो राप्रपावाला कुरा नै क्लियर गरिदिउँ। मैले यसमा के भन्नु छ भने, यो आफूले पाए
एकदम यदि राप्रपालाई त्यो पद दिया भए त बडो राष्ट्रवादी हुने रहेछ नि। अनि ज्ञानेन्द्र साईजी तपाईँ आफै फेरि बालेन शाहको ढोका ढोका चारेको होइन। म त सुन्दै थिएँ कि उपसभामुख पद 2 फरक पार्टीलाई दिइन्छ, बरु म किन नहुने भनेर आकाङ्क्षा राख्दै तपाईँ जानुभएको थियो। तपाईँलाई संवैधानिक ज्ञान थिएन, तपाईँ चकित पर्नुभयो, 7 सिँढीबाट खस्नुभयो। भरे तपाईँले यसमा झुत्ती किन खेल्नु होइन। अनि तपाईँलाई दिँदा चाहिँ त्यही पद त्यही विधिबाट त्यही संसदीय पद्धतिले तपाईँहरूले पाउँदा चाहिँ राष्ट्रवादी हुने राष्ट्रपा अनि श्रम संस्कृतिले राष्ट्रियताको अडानसहित त्यो पद दिँदा चाहिँ एउटा देशभक्तिपूर्ण पार्टीलाई राष्ट्रघाती भनेर अप्रत्यक्ष घुमौरो तरिकाले व्यङ्ग्य गर्न लाज लाग्दैन तपाईँलाई? शरम छैन? त्यस कारणले राजनीतिमा यस्ता कुतर्क गर्न छोड्नुहोस्। म आजैदेखि तपाईँलाई भन्छु। अनि अर्को कुरो पनि तपाईँले के ख्याल गर्नुहोस् भने यसमा राप्रपाले खास गरी टाङ अडाउनुको कुनै पनि अर्थ छैन। अनि तपाईँलाई अर्को पनि याद दिलाउँ म कि नेचुरली पनि राजनीतिक हिसाबले उहाँहरू संविधान मान्नुहुन्न, राजआज्ञा विपरीत चुनावमा भाग लिनु भएको छ। आकारको हिसाबले पनि श्रम संस्कृति ठुलो हो। यहाँ के भएको थियो भने डार्क हर्स भन्ने त तपाईँलाई थाहा छ, राति अँध्यारो समयमा कुदिरहेको घोडा दौड प्रतियोगितामा पहिलो हुनसक्छ हो। त्यो डार्क हर्सको रूपमा चाहिँ प्रचण्डजीको घोडा कुदिरहेको थियो। यहाँ त के थियो भने रविले बालेनको क्यान्डिडेट नमान्ने भन्नाले श्रम संस्कृतिको क्यान्डिडेट नमान्ने, अनि बालेनले रविजीको राप्रपावाला क्यान्डिडेट नमान्ने। त्यो भएपछि चाहिँ के भइदियो भने प्रचण्डजीले बाजी मार्न खोज्नु भएको थियो। फ्याट्ट त्यो बेलामा हर्क साम्पाङले ठिक समयमा ठिक ठाउँमा स्ट्याटस बम विस्फोट गरेर नतिजा आफ्नो हातमा पार्नुभयो, जादु गर्नुभयो, टुनामुना गर्नुभयो। त्यो चाहिँ कूटनीतिक अस्त्र हो के उहाँको स्ट्याटस भनेको। त्यो कुन समयमा आयो हेर्नुपर्ने हुन्छ। त्यो स्ट्याटस नआएको भए सम्भवतः अब रविजीको पल्ला भारी हुन सक्दैन थियो, किनभने रविजीलाई त अब वैचारिक हिसाबले पनि अलिकति पश्चगामी अथवा राप्रपापन्थी भनेर पनि मान्छेले भनिरहेछन्। सायद ससुरा उहाँको राप्रपा हुनुहुन्छ, त्यसकारण उहाँको वैचारिक स्पष्टता छैन भनेर मान्छेले इन्टरप्रिटेसन गरिरहेछन्। यतातिर चाहिँ तपाईँको यी दुइटै हुँदैन होला, त्यसो भए माओवादी मान्यो विगतमा गुण लगाएको छ भनेर माओवादीवाला नेकपालाई दिने झन्डै अवस्था बनेको थियो। यो माहौलमा चाहिँ ठ्याक्क हर्क साम्पाङको यो स्ट्याटसले जादुबाई काम गर्यो। अब जहाँसम्म यो स्ट्याटसको भन्नाले अब के हर्क र बालेन मिल्न सक्दैन? अब म तपाईँलाई हो त्यो भन्दैछु होइन। इस्यु वाइज हर्कजीले उठाएको राष्ट्रवादी कदममा सहमत हुनुभयो, देशभक्तिपूर्ण कदममा सहमत हुनुभयो भने वाइ नट, व्यक्तिप्रति पूर्वाग्रह राख्नुपर्छ भन्ने छैन। तर मलाई लाग्छ कि उहाँहरू नदीको 2 किनार हो विचारको हिसाबले। अब हर्क साम्पाङ त्यति मूर्ख छन्। हिजो दिवसभरि एउटा हल्ला चल्यो, लु हर्कले अब त सके आफै श्रम मन्त्री खान्छन्, नभए पनि आफ्नो प्रतिनिधि पात्र पठाउँछन् भनेर। मैले हिजो तत्क्षण आलोचना गरेका थिएँ, किनभने संवैधानिक पद भनेको राज्यको पद होइन। याद गर्नुहोस् है, यो पद संवैधानिक पदै हो। त्यस कारणले गर्दाखेरि कोहीले पनि उपद्र स्वागत गरेका छ यो तर्कलाई। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के हो भनौँ भने हर्क साम्पाङ सरकारमा जानुहुन्न। सरकारमा जानसाथ उहाँको राजनीतिक औचित्यतामाथि अजङ्गको प्रश्न उब्जिन्छ, किनभने विगतमा उहाँले प्रश्न उठाउनु भएको छ। दुईटा कुरा, एउटा हर्क साम्पाङले पार्टीभित्र फरक शक्ति केन्द्र बन्नु न, कुनै गुट बन्नु न, कुनै व्यक्तिलाई ठुलो बडो बनाउनुहुन्न, आफू पनि जानुहुन्न नैतिक रूपमा। अर्कोलाई पठाइदियो त्यसले गुटबन्दी गर्दा। अर्को हर्क साम्पाङलाई थोरै माया दया गरेर सरकारमा लाने हो र उहाँलाई त समाप्त पार्न, उहाँको मुख थुन्न, उहाँको राजनीतिक औचित्यता समाप्त पार्न देशी विदेशी ग्रान्ड डिजाइन अन्तर्गत लगेपछि भोलि त्यही मन्त्रीलाई घुस्या बनाइदिन्छन्, अथवा स्ट्रिङ अपरेसन गरेर नखाएको घुस पनि खायो भनेर उहाँहरूलाई बदनाम गरेर मन्त्री बर्खास्त गरेर हर्क साम्पाङलाई माटोमा मिलाउन सक्छन्। उहाँ त्यति मूर्ख हुनुहुन्न आफ्नो खुट्टामा आफै बल्झेर ताक्ने। त्यसकारण उहाँ मन्त्रीमण्डलमा जानुहुन्न, जानु पनि हुँदैन। र उहाँले उठाएका मुद्दाहरू जस्तो कि उहाँले आज पनि लेख्नु भएको छ, एमसिसी प्रतिको हाम्रो अडान यथावत छ, एसपिबीको विषयमा अडान यथावत छ, रिपुलेकको सन्दर्भमा उहाँले कुरा उठाउनुपर्छ, 15औं दलाइ लामा नेपालबाट घोषणा हुने अवस्था आयो भने खबरदार भन्नुपर्छ। त्यसकारण उहाँलाई जनताले दिएको म्यान्डेट भनेको प्रतिपक्ष नै हो। र बालेन शाह र उहाँ चाहिँ मिल्ने राजनीतिक सम्भावना म देख्दिनँ। अब बालेन शाह पनि भावुक भएर करुणा निदान भएर होइन कि हर्क साम्पाङ भविष्यमा अत्यन्तै परिपक्व ढङ्गले प्रखर राष्ट्रवादी आवाज बुलन्द गर्दै महँगी किन घटेन, गरिबी किन घटेन, अनि उद्योग कारखाना किन स्थापना भएन, अनि जेएनजी भाइ बहिनीलाई स्कुल ड्रेसमा बानेश्वरमा मर्न पठाउने को, जीवी राई कहाँ छन्, आकाश पताल 2 पताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवनबाट खोजेर किन नल्याएको, कोही सांसदहरूले जीवी राई जीवित भए ल्याउँछौँ भनेर विवादास्पद बयान किन आयो, तपाईँहरूले
अहिले 17 रुपियाँ कमसेकम तत्कालै पेट्रोलको भाउ घट्नु पर्नेमा किन बढाउनु भयो? स्कुलको एनुअल फी घटाउनु पर्नेमा अथवा एनुअल फी समाप्त पार्नु पर्नेमा बोर्डिङ स्कुलहरूको तपाईँहरू भर्ना फीको नाटक किन गरिरहनु भएको छ? पब्लिकलाई महँगी गरिबीबाट किन मुक्त गर्नुहुन्न? राष्ट्रिय पुँजी उत्पादनमा के योगदान दिनुभएको छ भनेर अनगिन्ती प्रश्न राखेर सरकारलाई सबक सिकाउने ठाउँमा नेकपा एमाले छ, श्रम संस्कृति छ। त्यसकारण हर्क साम्पाङको त्यो स्ट्याटसको आधारमा चाहिँ उहाँ सर्वकै सरकारमा जान खोजेको होइन। अर्को कुरो, उहाँले सोसियल मिडिया ट्रायल गर्नु। हिजोसम्म हर्क साम्पाङले एमसिसीको विरोध गरे पनि यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै मुन्द्रेको कमेडी क्लब होइन, यो खारेज हुनुपर्छ। एसपिपी पनि पास सदनमा टेबल गर्नु हुँदैन भनेर आवाज बुलन्द गर्ने हर्क साम्पाङ याद गर्नु होला। सर्रक्कै पल्टिएर पासा पल्टाएर सरकारको अङ्ग हुनुहुन्न। उहाँ राजनीतिक रूपमा समाप्तिको दिशा लिनुहुन्न। र तपाईँलाई एउटा कुरा होइन, जस्तो हर्क साम्पाङलाई त कति बेला के पनि भन्यो भने आज उपसमाग पाएपछि मुखमा बुझो लाग्यो, हिजो त लुसिफर सहकारी ठग भनेर रवि र बालेनलाई भन्नुहुन्थ्यो भनेर पनि भने क्या, के हो? होइन, त्यो तर्क अहिले पनि उहाँले थाती राख्नु भएको छैन। तपाईँहरूले हिजो प्रश्न नै सोध्नु भएको थियो। हो, उनलाई भन्नेले त के भने के हो, उनले त्यो सोसियल मिडियाको गाई जात्राको नाडी पनि छाम्न खोजे हुन्, लिटमस टेस्ट गरे हुन्, सोसियल मिडिया ट्रायल गरे। हिजोसम्म हर्केलाई लहेर यो हर्के हवलदार महँगीको विरोध गरे पनि, गरिबीको विरोध गरे पनि, भ्रष्टाचारको विरोध गरे पनि, एमसिसीको विरोध गरे पनि, अनि जेनजी मुभमेन्टमा विद्यार्थी भाइ बहिनीलाई स्कुल ड्रेसमा मर्न बाध्य बनाउने को भने पनि, 24 गतेको घटनाको अनुसन्धान किन भएन भनेर जाँच प्रश्न राखे पनि, अनि देशमा विदेशी हस्तक्षेप रोक्नुपर्छ भने पनि, जे राम्रो कुरा गरे पनि यो हर्के हवलदारको दिमाग सड्या छ, यसको कुनै औचित्य छैन, यो डबल स्ट्यान्डर्डमा छ भन्नेहरूले आज त ओहो हामीले त चिनेनछौँ, जानेनछौँ, क्या मजा, हर्क दाई बालन दाई मिल्नु पर्यो, हर्क साम्पाङलाई हामीले चिनेनौँ, सो सरी भनेर पर्लकै पल्ट्या छन्। उहाँको त्यो स्ट्याटसमा झन्डै 2 लाख लाइक छ, हजारौँले सेयर र कमेन्ट गरेका छन् भन्ने बित्तिकै यहाँ त कुरा के आयो भने केपी शर्मा ओलीज्यू र मानौ शेरबहादुरले पनि घन्टी चुनाव चिन्हमा उठ्या भए जित्नुहुन्थ्यो होला, अनि यदि बालेन र रवि पनि रुख चुनाव चिन्ह लिएर उठ्या भए हार्थे होला, किनभने यो भेडापन्थी कुराहरू बढी हो। अनि अर्को कुरो भन्नेको त तपाईँ मुख बन्द गर्न सक्नुहुन्न। हेर हर्केको औकात भनिरहेछन् नि भन्नेले, हिजोसम्म आदर्शका कुरा गर्ने, अनि जेनजीहरूको दमन गर्ने, लुसिफर, अनि त्यसपछि विदेशी एजेन्ट, विदेशी दलाल, अनि रगतमा होली खेल्ने एमसिसीका दलाल, एसपिपीका दलाल, भ्रष्ट आदि इत्यादि भनेर यो सरकारको खुनकुत्रो उतार्ने हर्क साम्पाङ नाथे एउटा उपसभामुख नामक एउटा पिलन्दारे पदको लागि घुँडा धसेर नाक रगडेर आत्मसमर्पण गरेर बालेनको दौराको फेर समात्ने योभन्दा पदको लोभी, योभन्दा डबल स्ट्यान्डर्ड, यो जस्तो अडान नभएको घरि रवि लामिछानेलाई सहकारी ठग बनाएको छ, घरि विदेशी एजेन्ट बनाएको छ, घरि यो बालेनभन्दा रवि नै ठिक होला बनाएको छ, घरि बालेनलाई लुसिफरवादी भनेर देश बर्बाद बनाउने पात्रको रूपमा उभ्याएको छ, घरि बालेनजी र म मिल्दा के हुन्छ भनेको छ भनेर उहाँका सदाबहार विरोधीले खोचे थापेका छन्, गलत ढङ्गले उहाँलाई नङ्ग्याएका छन्। अर्को चाहिँ साँच्चै इनोसेन्ट तर राजनीति नबुझ्ने, डिप्लोमेसी नबुझ्नेहरू अहिले पिरलोमा परेका छन्। इभन हर्क साम्पाङका फ्यान होइन, के हो हर्क साम्पाङ त बडा चमत्कारिक छन्, प्रचण्ड जस्तै छन्, घरि विरोध गर्छन्, घरि समर्थन, घरि लपक्कै, घरि चुम्माचाटी गर्छन्, घरि छुरा हानाहान गर्छन्। यो के चाला हो? यो मान्छे त बुझ्नै सकिएन। यो त जेम्स बोन्डको मुभीको रहस्यमय पात्र अथवा आर्थर कानन डायलको उपन्यास सरलक होम्सको जस्तो पात्र, छेपारोभन्दा छिटो रङ बदल्छन् भनेर उहाँलाई नबुझ्नेहरूले यो भनेका छन्। तपाईँलाई म स्मरण गराउँछु, अहिले डोनाल्ड ट्रम्प भ्लादिमिर पुटिन भेटेपछि रेसलरले जस्तै धक्कामुक्का फाइट हानाहान गर्छन्, गर्दैनन् नि, तर राजनीतिक हिसाबले त कति दुश्मन जस्ता छन् नि त। होइन, संसदमा हिजो हर्क साम्पाङले जुन ढङ्गको प्रस्तुति दिने हो नि, ओहो राम्रो सम्बोधन गर्नुभयो। हर्क साम्पाङले बाहिर स्ट्याटसमा अलिकति बढी लेखेको जस्तो लागे पनि उहाँको सम्बोधन चाहिँ शालीन भद्र थियो। सांसदहरूलाई नै पाठ पढाए भन्ने हिसाबले पनि आयो, एकदम शालीन भलाद्मी। होइन, रुबीलाई कसैले बहिनी भनेको विषयमा उहाँले आपत्ति जनाउनुभयो, ज्येष्ठ नागरिकलाई अपमान गरेको विषयमा उहाँले उठाउनु भयो। ज्येष्ठ नागरिकको बारेमा त अमरेश कुमार सिंहले एउटा खुट्टा आर्यघाटमा अर्को खुट्टा चाहिँ संसद भवन भनेर, जो मान्छे पनि बालक हुन्छ, युवा हुन्छ, वृद्ध हुन्छ, त्यसकारण उमेरलाई खिसी नगरौँ भनेर वाह क्या बात, क्या राम्रो कुरा गर्नुभयो। अर्को कुरो मानवता देखाउनु भएको छ। अब त्यसकारण हिजो उहाँले संसदमा बडो परिपक्व ढङ्गले स्पिच डेलिभर गर्नुभएको छ। धन्यवाद, स्याबास, क्या बात,
भन्न चाहन्छु। र यहाँनिर अर्को कुरा के छ भने डिप्लोमेसी नबुझ्नेहरूले राजनीतिलाई सपाट रूपमा देख्छन्। हर्क साम्पाङले बहुत चलाखी र डिप्लोमेटिक ढङ्गले मुभ गरेको हो। उहाँको डिप्लोमेटिक कार्ड हो, त्यो रणनीतिक कार्ड हो। यदि हिजो त्यो स्ट्याटस आउँदैन थियो भने रासपाभित्र हर्क साम्पाङलाई पन्साउनको लागि खास गरी एमसिसी एसपिपीका समर्थकहरूले देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले त्यो पद कुनै पनि हालतमा हर्क साम्पाङलाई दिनु हुँदैन भनेका थिए। त्यही स्ट्याटसले चाहिँ जादुको काम गर्यो। ओहो, हर्क साम्पाङ त हामीप्रति न्युट्रल रहेछन् भनेर त्यहाँभित्र रवि पङ्क्तिलाई पनि न्युट्रलाइज गर्यो, विदेशी पङ्क्तिलाई पनि न्युट्रलाइज गर्यो। उहाँको त्यो रणनीतिक चलाकी हो। अब यहाँनिर के छ भने पिङपङ डिप्लोमेसी अन्तर्गत अन चाइना ओल्ड अर्डर जस्तो विश्व प्रसिद्ध कृति लेख्ने हेनरी किसिन्जरको इसारामा रिचर्ड निक्सन जब चाइना भ्रमणमा आउनुभयो 1971-72मा, त्यसपछि माओ त्से-तुङले पहिला अमेरिकी राष्ट्रपतिलाई पेपर टाइगर भन्थे, कागजी बाघ, अनि रिचर्ड निक्सनले माओ त्से-तुङलाई चाहिँ कम्युनिस्टको नाउँमा आतङ्क मचाउने व्यक्ति भनेर भन्थे। तर उनीहरू भेट्टासाथ कुस्तम कुस्ता धक्कम धक्का एकै अर्कालाई हानाहान गरे त गरेनन्। टोस्ट प्रस्ताव गरे, चिया खाए, कफी खाए। अब बालेन शाह र हर्क साम्पाङको पनि त्यही हो। राजनीतिमा कुटनीति हुन्छ। यसको मतलब बालेनमा हर्क, हर्कमा बालेन विजय भएको होइन, चाउरे पिरती सुरु भएको पनि होइन, हर्क साम्पाङ पदको लोभी पनि होइन, र नाथे 2-4 थान पदको लागि आत्मसमर्पण गरे पनि होइन। उहाँको त कुटनीतिक चातुर्यता, राजनीतिक परिपक्वता, धैर्यता, किनभने त्यो संवैधानिक पद हातबाट उम्किन दिनु हुँदैन थियो। राप्रपा त्यसैको लागि घोडा धसेर लाग्यो। नपाएपछि रोइयो गरो, नाइ मलाई त्यही कटी चाहिन्छ, सही भयो, उपितापी गरो। मधेसको अल्पसङ्ख्यक चेली उपसभामुख हुँदा उनलाई चिटचिट पसिरा आयो। आफैले विरोध गरे होइन ज्ञानेन्द्र साईले हिजो सरस्वती लामा हुँदैन है, यो त बुद्धिमान तामाङको श्रीमती अभिजात वर्गको मान्छे खुसबु ओली हुँदैन भन्ने आज आफै उनको पक्षमा रोइयो गर्ने। अनि एमसिसीको विरोध गर्दैनन् उनले, एसपिपीको विरोध गर्दैनन्, लिपुलेख हाम्रो सार्वभौम सत्ता सम्पन्न भूगोल भन्दैनन्, अनि भुत्राको ठुलो कुरो गर्ने, यस्ता कुरा नगर। यहाँनिर अब जस्तो हर्क साम्पाङ चाहिँ जस्तो दार्चुलामा ट्विन स्थापित गर्ने र पुल बनाउने भनेर जसरी उहाँले यो चुनावभन्दा अगाडि नै अभियान चलाउनु भएको थियो, चुनावभन्दा अगाडि प्रतिरोध जनाउनु भएको थियो, त्यसै अनुसार चैत्रको 24 गते केही दिन अगाडि मात्रै उहाँ दार्चुलाको काठे दुम्लिङ भन्ने ठाउँमा चाहिँ होइन पुलको शिलान्यास गरेर आउनुभयो। कतिपयले फेरि महाकालीको नाममा चन्दा उठाएर होइन गट्टे खुलामा पुल भनेर पुल निर्माण गरे भन्ने हिसाबले पनि अब आलोचना गरे। फेरि अहिले फेरि एकजना व्यक्ति हिमालय टेलिभिजनमा बोल्दै रहेछन्, हर्क साम्पाङले बनाइरहेको पुल त त्यही दुम्लिङमा भएको पुलको 100 मिटर टाढा मात्रै छ, यति नजिक किन पुलको आवश्यकता पर्यो भनेर पनि यहाँ एक ढङ्गले आलोचना गरिरहेका छन्। यसलाई कसरी हेर्नुपर्ने छ तपाईँले? होइन, आलोचनाको निम्ति आलोचना गर्नुको तुक छैन। यो आवाज तुम्लिङवासी वा ब्यासवासी वा दार्चुलाका नागरिकले उठाएको होइन। यो मिडिया ट्रायल गर्ने मान्छेले अचाक्लीसँग उहाँलाई पिनेकै लिए बहाना चाहियो भने जस्तो न्यु खोज्नको निम्ति न्यु खोजेको हो। अब हेर्नुहोस्, त्यहाँ झ्याम्पट भएको, थोत्रो भएको, काम नलाग्ने पुल छ भने त्यही ठाउँमा 100 मिटर होइन, त्यही ठाउँमा पनि अर्को पुल बनाउनुपर्छ। आवश्यकताले बनाउन खोजेको, फिजिबिलिटी स्टडी गर्नु। अस्तिसम्म महाकालीमा बनाउनु पर्ने पुल कहाँको त्यहाँ दुम्लिङतिर बनाएको भनेर रोइलो गर्थे। अनि सरकारी तेल बेसारले कपाल फुलाएका पेन्सन इटर, एटेन्सन सिकर टाइपको अर्को व्यक्ति रोइलो गरिरहेको, कसलाई भन्न खोज्नु नामै भनिदिनु, जसलाई सर्वोच्च अदालतमा अहिले पनि भ्रष्टाचारको मुद्दा छ। के को भ्रष्टाचार? 1 रुपियाँ काहीँ अनुदान दिएका छैनन्, सहयोग गरेका छैनन्। बरु म पुण्य गौतमले गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेका छु। उच्च पदस्थ ती सरकारी कर्मचारी नाम किन लिएर सम्मानित गर्नु, सबैले बुझ्छन्। र उहाँले चाहिँ एकचोटि गएर राम्रो सूक्ष्म अवलोकन गरे हुन्छ। त्यो लगायत केही गोदी मिडियाहरू छन् अहिले रासोपाको टाट्टामा देखेको मेलम्ची भ्रष्टाचार काण्ड हो होइन मेलम्ची भ्रष्टाचार काण्डमा मुछिएको भीम उपाध्यायको नाम लिन खोज्नु हो तपाईले? कसको हो बुझ्नेलाई सारा काफी होइन। त्यस होइन उनी भ्रष्टाचारी नै हुनुपर्ने छ। अब यस्तो अदालतमा विचाराधीन छ मुद्दा विचाराधीन छ नि त, त्यो पनि कुनै होइन रासपाको संसदीय पार्टीकी एकजना नेत्री विद्या श्रेष्ठले त भीम उपाध्यायको सम्पत्ति छानबिन हुनुपर्छ, पूर्व सचिव भएर गन्थन मन्थन जे पाए बोल्ने, हाउ कुरा लेख्ने, मन भड्काउने, भ्रम सिर्जना गर्ने को त्यो भीम उपाध्याय भन्ने मान्छे भनेर भन्नुभएको छ उहाँ? होइन, त्यो तर्कमा पनि दम होला भनेपछि किनभने होइन उनको सम्पत्ति छानबिन हुनुपर्छ, भीम उपाध्यायको सम्पत्ति छानबिन हुनुपर्छ। बालेनले 2048 साल यताका उच्च पदस्थ कर्मचारी
र नेताहरू सबैको सम्पत्ति छानबिन गर्ने भनेपछि स्वतः रूपमा उहाँ पूर्व सचिवज्यू हुनुहुन्छ उहाँ सरकारी कर्मचारी मध्ये भीम उपाध्यायकोबाट सुरु गर्नुपर्छ अब पूर्व कर्मचारी होइन त्यो त गर्नुपर्छ सबैको गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँ अनावश्यक पूर्वाग्रह किन भएको होला जस्तो लाग्छ भने जतिखेर हर्क साम्पाङले पाध्यजी भनेर सम्बोधन गर्नुभयो उपाध्यायलाई पाध्य भन्छन् त गाउँघरतिर कुन ठुलो कुरो हो होइन। तपाईँको उहाँ जब मेलम्ची भ्रष्टाचार काण्डमा मुछिएको भनेर मुद्दा पर्यो त्यो मुद्दा परेपछि उहाँको बारेमा प्रश्नै उठाउन नपाउने आफ्नो विषयमा चाहिँ उहाँ बोल्नुहुन्न अरूलाई चाहिँ दुराचारी भ्रष्टाचारी भन्नुहुन्छ। त्यसकारण आफू भ्रष्टाचारमा मुछिएको विषयमा चाहिँ कहीँ कतै लेख्दैनन् फेरि आफ्नो विषयमा न्युजहरू छ्यापछ्याप्ती हुँदा पनि त्यो पुरै मुख खोल्दैनन्। त्यो भएको हुनाले उहाँ अब फेरि यस्तो होला राष्ट्रपासँग नजिक भएपछि मुद्दामा काहीँ सहुलियत हुन्छ कि कुनै नियुक्ति पाइन्छ कि भन्ने आश होला। होइन हिजोसम्म पहिला राप्रपालाई दिनुपर्छ संस्कृति दिनु हुँदैन भनेर भनिरहने भीम उपाध्याय फेरि पछि त अनि राष्ट्रपाले पनि समर्थन गर्ने भएपछि त होइन समानुपातिकहरू त रुबी कुमारीहरूको लागि हो सरस्वती लामाहरूको लागि होइन भनेर कसले एउटा वेबसाइटले न्युज लेखाइरहेछ त्यही सेयर गर्दै थिए फेरि होइन। उहाँको त त्यस्तै हो राष्ट्रपाले जे गर्यो त्यो ठिक भनेर परेर ताली पड्काउनुहुन्छ। उहाँ राष्ट्रपामय बन्नुभएको छ कहिले राजा ठिक राजा ल्याउनुपर्छ भनेर राप्रपामय हुनुहुन्छ कहिले के हुनुहुन्छ घरि माओवादीको समर्थन गर्नुहुन्थ्यो। त्यसकारण यो लोक रिजाइममा जानेहरूलाई फ्रान्सिस फुकुयामाले आफ्टर द न्यू ओपन्स अमेरिका एट द क्रस रोडमा ठिकै भनेका छन् कि यो एक प्रकारको अनावश्यक लुतो कनाई हो यो क्षणिक वाहवाही हो लुतो कनाउँदा बडो आनन्द आउँछ एकछिनपछि घाउ हुन्छ। त्यस कारणले गर्दाखेरि यो उहाँको कुरै नगरौँ किनभने उहाँलाई अननेसेसरी महत्त्व नदेऊ। शाबास क्या बात हर्क साम्पाङ तपाईँ हिजो त्यहाँ दार्चुलामा पुलको शिलान्यास गरेर काठमाडौँ आइसक्नु भएको छ भोलि धरान जाँदै हुनुहुन्छ र म सुन्दैछु विज्ञहरूसँग पनि अन्तर्क्रिया गर्दै होइन भोलि हुँदैछ भन्ने कुरा आएको छ के हर्क साम्पाङले विज्ञहरूसँग छलफल गर्दैछन् के छ सुझाव सल्लाहको लागि गर्नुपर्छ। अब हामीले पनि सुझाव यहाँबाट दिइरहेछौँ होइन। म त ढुक्क तपाईँको पनि सहभागी हुन्छ सुन्नु न कतिले अब म आवश्यक पऱ्यो भने जाउँला हजुर कतिले चाहिँ हर्क साम्पाङ ओहो शुभचिन्तकले पनि अनि उहाँमाथि खुनखुत्रो गर्नेहरूले पनि के भनिरहेछन् भने होइन हर्क साम्पाङको अडान छैन जुनसुकै दिन सरकारमा जान सक्छन् गलत बिल्कुल त्यस्तो होइन। हर्क साम्पाङसँग अडान छ दृष्टिकोण छ यो संवैधानिक पदमा जानु भनेको चाहिँ फेरि तपाईँको पदको देउसी भैलो खेल्नु होइन। मैले भनिहालेँ विज्ञताको आधारमा हर्क साम्पाङलाई सरकारले बालेन शाहजीले राष्ट्रपालले तपाईँले राजदूत वा संवैधानिक निकायमा कोही व्यक्तिलाई नियुक्त गर्न चाहनुहुन्छ भने आउनुहोस् भनेर आमन्त्रण गर्न सक्छन् तर सरकारमा जाने सरकारको हिस्सा हुने भइदियो भए त पहिल्यै पार्टी एकता गर्नुहुन्थ्यो होइन। असीम शाह जो अहिले जस्तो असीम शाह बालेन शाहको अब राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ असीम शाह जो संविधान संशोधन कार्यदलको संयोजकत्व पनि तोकिएको छ संयोजकको रूपमा पनि तोकिएको छ र उहाँले आज छलफल चलाउनु आजबाट छलफल चलाउनु भयो भन्ने कुरा आयो संविधान संशोधनको लागि। उहाँ फेरि चलचित्र निर्देशक यताउता चलचित्र क्षेत्रको मान्छे हुनुहुन्छ फेरि संविधान संशोधनको जिम्मेवारी दिइयो भन्ने हिसाबले आलोचना पनि गरे। के छ अब संविधान संशोधनको विषयमा घनभूत छलफल अगाडि बढ्ला त पुण्य सर आजबाट सुरु भयो भन्ने कुरा आयो क्या। सुन्नु न बरु म चाहिँ अलिक क्रिकेट बुझेर क्रिकेट एसोसिएसन नेपालको अध्यक्षसम्म हुन सक्छु 5-7 वर्षमा। उहाँ राजनीतिभन्दा बिल्कुल अलग किताको मान्छे संविधानको कुनै ज्ञानै छैन। अब राइट म्यान इन रङ प्लेस हुनु भएन उहाँले फिल्म राइट म्यान इन रङ प्लेस हो राइट म्यान फिल्म क्षेत्रमा हो होइन फिल्मको बारेमा संविधान संशोधन कार्यदल रङ प्लेस हो उहाँलाई चाहिँ फिल्म नेपालको फिल्मी क्षेत्र कस्तो हुनुपर्छ कलाकारिता चलचित्र बोर्डतिर नियुक्त गर्दा फेरि राम्रो हुन्छ चलचित्र बोर्डलाई सदस्यहरू लानुपर्छ कलाकारितालाई कसरी ठिकठाक गर्नुपर्छ नेपालमा कसरी बक्स अफिस निर्माण गर्नुपर्छ भन्ने कार्यदलमा राखिदिया भए हामी पनि स्वागत गर्थ्यौँ। अब उहाँलाई काशी जाने कुत्तीको बाटो पठाइएको छ संविधानको केही विषयवस्तु नि थाहा छैन छेउटुप्पै थाहा छैन कता हो झिली कता हो गाँठी नि थाहा छैन। अब एक हिसाबले भन्नुपर्दा हुन त अघि मैले बेप्रासङ्गिक कुरा हो कतिले त हर्क साम्पाङलाई 33 कोटी देवता मात्रै होइन सिमे भूमे काँचो वायु प्रेत मसान अन्साउनु पर्छ। त्यसकारण हर्क साम्पाङलाई यसो उपसभामुख पदको टाँसो लगाएर अन्साएको मनसाएको हो भनेर कुतर्क गर्न पनि भ्याए। खैर यो कुतर्क हो यसलाई खारेज गरिदिन्छु म। अब जहाँसम्म असीम शाहको कुरा छ अब असीम शाहजी आफैलाई थाहा छैन संविधान के हो त्यो कसरी एमेन्डमेन्ट गर्ने भन्ने त्यही भएर सुझाव माग्दै हुनुहुन्छ त्यसको बारेमा दफावार छलफल कसरी गर्ने भन्ने यस्तो हो कि बालेन शाहजीले आफ्नो यारी दोस्तीहरूको महफिल खडा गरेको हो कि
अथवा के गरे हो त जस्तो भनौँ न मैले एउटा बेप्रासङ्गिक कुरो गर्छु सागर रम्साल बलले छुटे हो राइट हो मैले अस्ति हाजी तपाईँलाई के जमानीमा भनेको थिएँ हाजिबी जमानीमा उनी छुटे अब बले भनेको बालेन शाहजीको यारी दोस्ती महफिलको व्यक्ति सागर रम्साल भनेको अझ उहाँको श्रीमतीले दाई सरह मानेको होइन तर व्यक्ति ती युवती जसले आरोप लगाएको थिइन् अमेरिकाबाट अमेरिकामै मुद्दा दायर गरेको भन्ने कुरा आयो अमेरिकाको मुद्दा फेडरल गभर्मेन्ट अन्तर्गत उनको मुद्दा परेको छ फेडरल सङ्घीय अदालत, फेडरल- सङ्घीय अदालतमा फेडरल उनलाई फेरि अमेरिकामा रेप केस भने ज्यादै संवेदनशील हुन्छ त्यो विषयमा अमेरिकनहरू हाइली कन्सियस हुन्छन् उनलाई त्यहाँ मानवाधिकार कर्मीहरू पनि दिएको छ सुरक्षाकर्मी पनि दिएको छ र त्यहाँ चाहिँ बिल क्लिन्टनलाई समेत मोनिका लेविन्स्की काण्डले खुनको आँसु बगाउन अभिशप्त बनाएको थियो हाई प्रोफाइल केस मानिन्छ त्यस कारणले गर्दाखेरि अब यो विषयमा भोलि इन्टरपोलले अनुसन्धान गर्न सक्ने अथवा अमेरिकी अनुसन्धानकर्ता नै नेपालमा आउन सक्ने अवस्था थियो तर नेपालमा चाहिँ उजुरबाजुर भएन भनेर यहाँ चाहिँ अब त्यो अभद्र व्यवहारको मुद्दा हो त्यसकारण त्यो सिडिओले खोल्ने हो त्यसमा हाजिबी जमानीमा उहाँलाई रिहा गरिएको अवस्था छ मैले तपाईँलाई भनेको थिएँ भनेपछि बलले फेरि पक्राउ पर्न सक्छ सुन्नु न बललाई अहिलेको अवस्थामा नसमाइएको थियो भने उनलाई जस्तो सरकारी डिटर्जेन्ट पाउडरले उनको दोषहरू नपखालिएको थियो भने उनी मुख देखाउन लायक हुँदैन थिए उनलाई चारैतिर प्रश्नको झिरले घोप्थ्यो ल बलात्कारको ट्याग लायो भन्थे अहिले त कमसेकम राज्यको नियन्त्रणमा 2-3 दिन सरकारी पाहुना बनेपछि उनले जवाफ त दिनु पायो नि म माथि यहाँ उजुरी परेन अमेरिकामा परेर थोरै हुन्छ म त कलाकार हुँ मलाई झुटो अभियोग लगायो भनेर उनले भन्न पाउने तर नेपालमा उजुरी नहुनु चाहिँ रहस्यमय छ अब उजुरी भयो भने छानबिन होला अथवा भोलि अमेरिकाले अन्तर्राष्ट्रिय अदालत हुँदै नेपाल आउन सक्छ यो विषय सिद्धिएको छैन रफादफा भएको छैन भनेर पनि कतिपयले भनिरहेका छन् त्यस कारणले गर्दाखेरि हेर्दै जाउँ अब के हुन्छ दुधको दुध पानीको पानी छुट्टिएला यहाँनिर अब जस्तो बिहिबार क्लिन चिट पाउँछन् दोषी भए कारबाही भागीदार हुन्छ बिहिबार नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि पक्राउ पर्नुभयो कार्की आएको प्रतिवेदनका आधारमा होइन पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ पर्नुभयो तर उहाँहरू बिहिबार होइन अस्ति छुट्नुभयो मैले भन्नु खोजेँ पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली कङ्ग्रेसका नेता रमेश लेखक बिहिबार छुट्नुभयो अब यता फेरि शेरबहादुर देउवा दम्पतिलाई नै पक्राउ पूर्जी जारी भएको छ अब यो 12-13 दिनमा चैत्र 14 गते बिहानै झिसमिसे बिहानैमा उहाँहरू पक्राउ पर्नुभयो र चैत्र 26 गते उहाँहरू छुट्नुभयो अब कतिपयले चाहिँ ओहो यो पक्राउ गरेर के गरे यो हतारमा पक्राउ गरे खोइ यो मुद्दा चलाउनु सकेन भन्ने कुरा गरिराख्दाखेरि श्रमिक एमाले अध्यक्ष केपी ओलीले नि मलाई प्रतिशतका आधारमा पक्राउ गरिएको मलाई त अब मुद्दा चलाउने कुनै प्रमाण नभेटिएर त मुद्दा चलाइन भन्नुभयो कसरी हेर्नु होला होइन यो त स्वाभाविक हो जनकजी मैले तपाईँलाई बारम्बार के भनेको छु भने यो सरकारले मानौ नायक फिल्मको अनिल कपुर जस्तो एक दिने मुख्यमन्त्री जस्तो हतार पक्राउ पूर्जी जारी गरौँ हतपतमा लतपत गरौँ अब सरकारी गाडी झ्याम पर्छ थोत्रो छ अब त्यसलाई अलि डेन्टिङ पेन्टिङ गरेर क्लच एक्सिलेटर ब्रेक केही ठिक ठाउँमा छैन सही सलामत छैन 120 किलोमिटरको गतिले हाफमा झाप गरेर गाडी दौडाएपछि दुर्घटना हुने खतरा त सधैँ रहन्छ अब उहाँहरूले कानुनी परामर्श लिएर अदालतको सहमति लिएर यो ढङ्गले पक्राउ पूर्जी लिएर अनुसन्धान गरेको होइन फेरि अब सिधा कुरा के भने प्राइम मिनिस्टरले आदेश दिएको रिटर्न आदेश वा मौखिक आदेश दिएको छैन नैतिकताको कुरो गर्ने भने त नेम्बाङ दाजुभाइलाई क्रूरतापूर्वक हत्या गरेको छ नि त्यहाँ उसमा पाटनको कृष्ण मन्दिरमा त्यो विषयमा पनि त गृहमन्त्री र प्रधानमन्त्रीले नैतिकताको आधारमा शान्ति सुरक्षा बहाल गर्न नसकेको दिनदहाडे हत्या भएको विषयमा राजीनामा दिँदा हुँदो हो नि त त्यस कारणले नैतिक जिम्मेवारी आफ्नो ठाउँमा छ पश्चाताप यो त उनीहरूको व्यक्तिगत झगडा हो नि त कोही आन्दोलनको कुरा छ नि सर होइन सुन्नु न व्यक्तिगत झगडा पनि त शान्ति सुरक्षासँग गाँसिएन नागरिकको जीवधनको रक्षा गर्ने दायित्व सरकारको हो कि होइन किन मुखदर्शक भएको भनेर भोलि राजीनामा माग्न सक्छन् नि त त्यो नैतिक अधिकार त जनतालाई छ त्यसो भएको हुनाले म तपाईँलाई के भन्छु भने आदेश दिने भनिएको जिल्ला सुरक्षा समितिको अध्यक्ष सिडिओले समेत घुँडामुनि रबरको गोली हान्ने आदेश छ मेटलको गोली उनी फेरि केही दिनमा केही घण्टा मात्रै पक्राउ पर्यो अनि त आजीवी जमानीमा तत्कालै छुटे हैन चन्द्र भनेपछि केपी ओली र रमेश लेखक विरुद्ध यदि मुद्दा दर्ता भए पनि त्यो कमजोर मुद्दा हुन्छ है हैन अदालतले परमादेश दियो डबल बेन्चले परमादेश दियो आदेश मात्रै होइन थप म्याद थप नगर्नु 26 गतेपछि म्याद थप नगर्नु भने मतलब त छुटाउनु भनेको अनि अर्को कुरो
त्यो किन भन्यो भने तपाईँहरूले ज्यान मार्ने कसुरमा अनुसन्धान गर्नुभयो, तपाईँहरूको प्रमाण हामीलाई चित्त बुझेन, थप अनुसन्धान गर्नु भने हो नि त। रिटर्न वा मौखिक आदेश छैन। अनि अर्को कुरो के छ भने त्यसको नैतिक कुरा होला, स्वभाव अरब होला, नेताहरूको अलिकति घमण्डी भयो होला, पश्चाताप गरेनन्, त्यो बेग्लै कुरा हो। त्यसको बावजुद पनि रिटर्न आदेश छैन। सिडिओ त तत्कालै अब उनले मैले आदेश दिएकै छैन, यो कहाँबाट भयो भनेर भनिसकेपछि ऊ खानजीको पोडकास्टमा आए जस्तै इन्डियामा कतै प्रहरीको पोसाक, सैनिकको पोसाक दुरुपयोग गरेर मेटल धातुको गोली टाउकोमा ताकी रहस्यमय ठाउँबाट त प्रहार गरेको होइन। झलनाथ खनालले यही शङ्काको सुविधा बेनिफिट अफ डाउट लिएर कुनै अगुवा भवनको झ्यालबाट प्रहार गरिएको हुनसक्छ मेसिन गनको गोली भनेर भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ भने मैले तपाईँलाई भनिहालौँ कि यो विषयमा सरकारको अपरिपक्व कदमले सरकार आफै ब्याकफायरमा पर्यो। अब संसद, सिंहदरबार र सर्वोच्च अदालत जलाउनेहरू पक्राउ पर्छ नि त। अब पक्राउ पर्नुपर्छ। एकजना भाइ जगल्टा हल्लाउँदै वी डिड इट भनेर गर्व ए हेमराज थापाको नाम भन्नाले राजसभाको उम्मेदवार पनि म हुनुहुन्न। व्यक्तिको नाउँ तोक्दिनँ। उहाँले बडो सान सिंहदरबार जलेपछि उहाँ खुसियालीमा रहेर हुनुको भएको भन्ने सानीजी लगायतका मित्रहरूले भिडियो ल्याइदिनु भयो। उहाँले पनि गौरवका साथ त्यो भिडियो आफैले अपलोड तर गरेर उहाँ आफै संलग्न भएको त देखिएको छैन नि। रमाउनु एउटा ठाउँमा होला, आफै जोड्न त गएनन् होला नि। अमेरिका सबै कुरोको तपाईँसँग प्रमाण हुन्छ। के कुरा गर्नुहुन्छ? भित्रको सबै अडियो भिडियो खिच्नुहुन्छ, खिचिया होला नहोला त्यो बेग्लै कुरा हो। एउटा कुरा उहाँले त्यो कुन ठाउँमा भन्नुभएको छ, घटना के हो, एकदमै आगो दन्दनी बलिरहेको छ, धुवा आइरहेको छ, त्यही सिंहदरबार अगाडि उभिएर वी डिड इट भने के? अब हामीले गऱ्यौँ भन्नुभएको छ। हामीले गऱ्यौँ भनेको मतलब त हामीले पौरख गऱ्यौँ भने होला नि त। जलायौँ भन्न खोज्यो, हामीले जलायौँ भन्न खोज्यो। अनि उहाँले चुम्मा खानुभएको छ, यो ठिक भयो भन्नुभएको छ। अनि उहाँले त्यहाँ त सिंहदरबार जल्यो हेमराज थापामा पक्राउ गरेर अनुसन्धान हुनुपर्छ भन्दैछु। अब होइन, सबै जो जोडिएका छन् सांसदहरू होलान्, कोही मन्त्रीमण्डलमा गएका होलान्, बानेश्वरसम्म जेन्जी मोमेन्टमा विद्यार्थीलाई ल्याउने को थिए। अर्को कुरो उहाँ संवेदनशील हुनुहुन्थ्यो भने ए साथी हो यहाँ आगो बल्यो है निभाउँ भन्नुपर्ने नागरिक जलाउनु हुँदैन भन्नु पर्थ्यो। दायित्व भएको ठाउँमा उहाँ त्यो बेला किन सिंहदरबार गएको मलाई जवाफ दिनु त। उहाँ किन जानुभयो? वी डिड इट किन भन्नुभयो? के गरेर उहाँले वी डिड इट भनेको? त्यस कारण यो विषयमा अब अहिले त उहाँहरूकै सरकार छ, उम्मेदवार पनि हुनुभयो। अब तपाईँले काफी कुरा गर्छन्। अन्त्यमा जाँदा अहिले पाकिस्तानमा इरान र अमेरिका बीच अब यो झन्डै 6 हप्ता लामो युद्ध अन्त्य गर्नको लागि भनेर वार्ता हुँदैछ। अब 2 हप्ता त युद्ध विराम भइरहेको छ होइन? के छ यो शान्ति वार्ता सफल होला पुण्य सर? हुन त इजरायललाई मिसाइएकै छैन फेरि यसमा। यो लेबनानमा इजरायलले भीषण हमला जारी राखेको छ फेरि। अब इजरायलको बहुमत अहिले अब इस्लामाबादमा इरानी प्रतिनिधि र अमेरिकी प्रतिनिधि दुवै आइसके भन्ने कुरा आयो कि क्याम्प डेभिड सम्झौताको विपरीत तत्कालीन प्यालेस्टाइनका महान नेता यासिर अराफात जस्तै इज्जाक रबिनसँगै नोबेल पुरस्कार पाउनु भएको थियो। नर्वेको ओस्लोमा भएको सम्झौता र क्याम्प डेभिड सम्झौतालाई उल्लङ्घन गरेर गोलान हाइट कब्जा गर्न सिरिया, लेबनन, जोर्डन लगायत ठाउँमा हमला गर्ने, अहिले पनि मध्यपूर्व तबाह गर्न खोज्ने सन् 1948मा इजरायल स्थापना गरेको ज्युजहरूको प्रतिनिधिको रूपमा बेन्जामिन नेतान्याहुले अहिले जे कुकर्म गरेका छन् त्यो साह्रै मानवता विरोधी छ। उनी मध्यपूर्वको शान्तिको कट्टर दुश्मन भएका छन् र तपाईँलाई मैले भनिहालौँ कि यो प्रक्सी वार उनले नै सुरु गरेका थिए र अहिले आगो झोसिएको अवस्था छ। तर स्ट्रेट अफ हर्मुज खोल्ने गरी जहाँबाट तेल ग्यासको सप्लाई हुन्छ त्यो नाका खोल्ने गरी सिजफायर गरिएको छ। अब कम्प्रिहेन्सिभ पिस एकर्ड हुनु पर्यो, बृहत शान्ति सम्झौता। त्यसमा जनरल मुनिरले पाकिस्तानको तर्फबाट उच्च कूटनीतिक भूमिका खेल्नु भएको, रसिया र चीनको पनि महत्त्वपूर्ण भूमिका रहेको सर्वविदितै छ। डोनाल्ड ट्रम्पले अब कुनै हरफट मौला उत्तेजित सन्की भएर होइन, शान्त मुडबाट यो समस्या सल्टाउनको निम्ति अब अगाडि बढ्नु पर्यो र विश्व शान्ति कायम गर्नु पर्यो। यदि यो युद्ध भड्किँदै जाने हो भने थर्ड वर्ल्ड वारलाई आमन्त्रण गरेको ठहर्ने छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले हामीले त असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। तपाईँले मैले सम्झाइहालौँ 1960को दशकमा अहिले संसारको नक्सामा नरहेको युगोस्लाभिया, जहाँ अहिले त सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, बस्निया हर्जगोभिना, कोसोभो लगायत दर्जनौँ टुक्रामा टुक्रिएको छ। तपाईँलाई मैले याद दिलाउँ त्यतिखेर इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासिर, नेपालको राजा महेन्द्र भिपी कोइराला, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू, चाइनाको प्रधानमन्त्री चाओ एनलाई, घानाको राष्ट्रपति एना क्रुमा, अनि त्यसपछि
इन्डोनेसियाको राष्ट्रपति सुकार्नो लगायतका व्यक्ति मार्शल गजर टिटोको निमन्त्रणामा युगोस्लाभिया गएर शान्ति सम्झौतामा हामीले एक हिसाबले असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्धता जाहेर गरेका थियौँ। हामीले पनि मध्यस्थताको भूमिका खेल्न सक्छौँ। म यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच।